सबैलाई नमस्ते। अहिले हामी एकजना यही यो काठमाडौँमा तपाईँहरू देख्न सक्नुहुन्छ, उहाँ उपचार नपाएर यो बालकुमारी मन्दिर, यो ललितपुरको बालकुमारी मन्दिरमा पुरै शरीर पुरै उहाँको पाकेको छ। यस्तो अवस्थामा उहाँलाई हामीले यहाँ देख्यौँ र उहाँलाई हामीले अहिले तत्कालै अहिले बेलुकीको 5:30 शिक्षा सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। सबैलाई नमस्ते। अहिले हामी एकजना यही यो काठमाडौँमा तपाईँहरू देख्न सक्नुहुन्छ, उहाँ उपचार नपाएर यो बालकुमारी मन्दिर, यो ललितपुरको बालकुमारी मन्दिरमा पुरै शरीर पुरै उहाँको पाकेको छ। यस्तो अवस्थामा उहाँलाई हामीले यहाँ देख्यौँ र उहाँलाई हामीले अहिले तत्कालै अहिले बेलुकीको 5:30 बज्न लागेको छ। आज हस्पिटल जाउँ भन्दा उहाँले मान्नु भएन, भोलि जान्छु भन्नुभएको छ र हामी उहाँलाई हामी अभियान मार्फत अथवा देश विदेशमा हुने सबैसँग सहयोग मागेर उहाँको उपचार गर्नको लागि हामी अगाडि बढ्छौँ। हाम्रो नवजीवन परोपकार समाज दिनरात यस्ता बिरामीहरूको सेवामा लागिरहेछ। हजुरको नाम के हो? कृष्ण। अनि तपाईँले कति भयो यस्तो भएको? 7 दिन भयो। 6-7 दिन मात्रै? अझ बेसी भयो होला। कति भयो? 6-7 दिनमै हाल्छ। 6-7 दिनमै यति भयो? जिउमा भित्र पनि छ होइन? अनि तपाईँ यहीँको यो ललितपुरकै बासिन्दा हो? अनि तपाईँको घर छ कि छैन? घर भत्कु छ। अनि तपाईँको घर परिवारमा अरू को को हुनुहुन्छ? अनि दाई भाउजूले हेर्दैन तपाईँलाई? तपाईँ यहीँ सुत्नुभएको हो? त्यहाँ देखाउ त। उहाँ चाहिँ यो पार्टीमा यसरी अवस्थामा सुत्नु हुँदै रहेछ र हामीले उहाँलाई देखिसकेपछि हाम्रो मनले मानेन र हामीले तत्काल उहाँलाई चाहिँ अहिले उपचार गर्नको लागि जाउँ भनेर भनिरहँदा उहाँले मान्नु भएन, भोलि जाने भन्ने कुरा गर्नुभयो र हामी उहाँलाई आजको खानपिन केही व्यवस्था गराउँछौँ र त्यसपछि गएर भोलि नै आएर हामी उहाँलाई हस्पिटल लिएर गएर उहाँको उपचार हामी गर्छौँ र हामी यस्तै सडकमा बेबारिसे अवस्थामा खल परेका मानिसदेखि लिएर पशु प्राणीहरूको सेवामा गरिरहेका छौँ। यो हामी गरिरहेका छौँ, हामी बोलिरहेका छौँ। साथ तपाईँहरूको, सहयोग तपाईँहरूको छ। तपाईँहरूलाई म कोटी कोटी नमन गर्न चाहन्छु र दाइ हामी अब भोलि हस्पिटल जाने है त। अब आज के गर्नु पऱ्यो? मैले आज हजुरलाई मैले के गर्नु पऱ्यो त भन्नुहोस्? के भोक लागेको छ? जुस खाना के खान मन लागेको छ ल भन्नुहोस्? रियल जुस अर्थ के मन लागेको छ? बटर पेपर बिस्कुट। अरू यति भए पुग्छ। साथीहरू, यो भिडियो धेरैभन्दा धेरै यो काठमाडौँको यो ललितपुरमा यस्तो अवस्थामा यो बालकुमारी मन्दिर प्राङ्गणमा यसरी व्यक्ति यसरी बस्नु, राज्यले चाहिँ स्वास्थ्य र शिक्षा स्वास्थ्यको नाममा चाहिँ अरबौँ रुपियाँ लगानी गरेको छ, अरबौँ रुपियाँ चाहिँ त्यहाँका नेताहरू चाहिँ विदेश जाँदाखेरि करोडौँ खर्च भइरहेको छ, तर एउटा गरिब एउटा व्यक्ति जसले राज्यलाई कर तिरेको थियो, जो जसको करबाट राज्य चलेको थियो, त्यस्तो व्यक्ति चाहिँ आज यसरी सडकमा आउनु पर्दाखेरि हामी एकदम दुखित छौँ र यो लज्जित छौँ, हामी एकदम लज्जित भएका छौँ र हामी भोलि नै नवजीवन परोपकार समाजले उहाँलाई चाहिँ यहाँबाट लगेर उपचार गर्नेछ। सेवा नै धर्म होस्। तपाईँहरूले यस्ता व्यक्तिहरू सडकमा कति देख्नुभयो भने हाम्रो मोबाइल नम्बर 98 5 0 69 68 92 मा फोन गर्न सक्नुहुन्छ।